नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारमा जाने कुरा तत्काल सम्भव नभएको बताएका छन्। पार्टीको रौतहट काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा अध्यक्ष नेपालले सरकार गठनको कुनै पनि प्रक्रियामा आफूहरू सहभागी नभएको र अहिले सरकारमा जाने कुरा पनि सम्भव नभएको बताएका हुन्। उनले सरकारले अघि सारेका कार्यक्रमलाई हेरेर शर्तसहित प्रधानमन्त्रीलाई विश्वासको मत दिएको धारणा राखे। परिस्थितिमा परिवर्तन भएर आफूहरूको आवश्यकता भए सरकारमा जान सकिने, तर अहिले नै त्यस्तो कुनै तयारी नभएको उनको भनाइ छ। त्यसो भएको हुनाले हामीले अहिले के गरिरहेका छौँ भने कि यो पार्टीलाई बलियो बनाउने काममा जुट्ने, सरकारमा हामी जाने कुरा अहिले सम्भव छैन, किनकि कुनै पनि प्रक्रियामा हामी जोडिएका छैनौँ भनेर परिस्थितिमै परिवर्तन भयो, सिनारियो चेन्ज भयो, हाम्रो आवश्यकता महसुस भयो, त्यस्तो अवस्था आउँछ भने फेरि आउला कि भन्ने कोही तर्सिरहनु पर्यो। उनले संसद विघटन गरिन्छ कि भन्ने आशंका जन्मिएको भन्दै संविधानमा नै नभएको कुरालाई गर्ने आँट कसैले गर्न नहुने आफ्नो सुझाव रहेको जिकिर पनि गरे। उनले सत्ता र पावरले मान्छेलाई घमण्डी बनाउने भएकाले विनम्रतापूर्वक लाग्न प्रधानमन्त्रीलाई सुझाव पनि दिए। अध्यक्ष नेपालले घनश्याम भूषाल पार्टीमा आएपछि उत्साहित बनेको र अरूलाई पनि आउने वातावरण तयार भएको बताएका छन्।